प्रभावकारी भएन भन्ने कुराहरू पनि व्यक्त गर्नुभयो अनि दे सिम टु नो what should be done and how it should be done त्यो सबै कुरा उहाँहरूलाई यति प्रष्टसँग थाहा भएको जस्तो बुझिन्छ अब मैले भने हाम्रो यो कम्युनिटीले पनि हामी डक्टर्सहरूले पनि अब हामी अनफर्चुनेटली नेपालमा म गभर्नमेन्टमा जागिर गरेर अनि अहिले म प्राइभेटमा आइसकेपछि मेरो अनुभव चाहिँ के छ भने यो गभर्नमेन्ट र प्राइभेटलाई चाहिँ यिनीहरूले अब गभर्नमेन्टमा भएकोहरू मात्रै विज्ञ उनीहरूले मात्रै जानेका छन् अथवा उनीहरूले जे जानेको छन् त्यो नै अल्टिमेट हो भन्ने खालको धारणा एकदमै व्याप्त छ अब यो इफ यु थिङ्क आई एम wrong then you can tell me your viewpoint है त्यही भएर यो Bhola has come okay Bhola is joining okay त्यही भएर चाहिँ यो मिटिङमा हामीसँग जे जति ज्ञान छ हैन हामी त्यो विषयमा हामीलाई यो लकडाउन यसको इफेक्टिभिटी Bhola welcome can you hear unmute गर्नु पर्यो हैन unmute all okay एजेन्डा हेरौँ ल एजेन्डा मैले च्याटमा राख्दै छु you can see in the chat okay oh my goodness here is the हैन अब के गरौँ जस्तो लाग्यो के भोला हैन अब यो लकडाउन भनेको छ अब यो कति प्रभावकारी भइरहेछ अब भोलि अब लकडाउन खोल्नु पर्दाखेरि हामी सबैको रोल चाहिँ के हुनुपर्छ भन्ने विषयमा अब यो फोरममा हामी डिस्कस गरौँ हाम्रो आफ्नो भ्यूहरू पनि ब्रेनस्टर्म गरौँ हैन हामी आफूले हामी विभिन्न हस्पिटलहरुमा छ कोही सञ्चालकको रूपमा पनि हामी छौं कति चाहिँ अब हामीले अब जस्तै जीएमसी मा काम गरिरहेछौं कोही प्राइभेट हस्पिटलमा काम गरिरहेछौं हामीले फेस गरेको डिफिकल्टीजहरु र त्यसको सोलुसन्सहरु के हुन सक्ला भन्ने विषयमा आफूले आफ्नो अनुभव र सजेसन्सहरु हैन हामी सबैको आफ्नो भ्यूजहरु होला जुन उपयोगी हुन सक्छ मैले त अझै के सोचेको भने अब यो यसबाट निस्केको अब कुनै राम्रो भ्यूहरु निस्क्यो भने चाहिँ भोलि यो लार्जर फोरममा पनि शेयर गरौँ भन्ने पनि उद्देश्य हो so I think Bhola I think we'll begin from you के छ यो अब लकडाउन एन्ड इट्स इफेक्टिभिटी कति थोरै पार्टिसिपेन्ट हो त यार पार्टिसिपेन्ट आउँदैछन् होला नि त आउँदै होला नि अब वेट नगरौँ हामी सुरु गर्दै गरौँ न म इन द मिन टाइम म इन्भाइट पनि गर्दै गरौँला नि मैले डिफरेन्ट कम्युनिटीमा त राख्दै थिएँ है लकडाउन त अब एन्ड गर्नुपर्छ मेरो आफ्नो विचारमा त लकडाउन मात्रै इज नट अ सल्युसन हैन एन्ड गर्दाखेरि पनि अब कसरी एन्ड गर्ने हैन यो मधुरले फोन गरेछ मधुर नमस्ते ल म यही छु त हामी सुरु गरिसकेका छौं तिमी आउ न ल ओके तिमीले कुनमा हेर्यौ म तिमीलाई भाइबरमा पठाइदिहाले है त मधुर बस्नेत भनेको चाहिँ हाम्रो अहिलेको एनएमए को सदस्य छैन त या भोला कन्टिन्यू गर न लकडाउन त खोल्ने हैन अब मेरो प्रश्न के अब त्यही लकडाउन खोल्ने विषयमा पनि अब जस्तै हिजो अस्ति मात्रै के रे फिस्टेलमा एउटा केस आयो भनौं न शंका गरियो हामीले हैन अब त्यसमा हामी डाक्टरहरु नै के
यो किनभने हामी डक्टरहरू नै हामी भागाभाग भयो। अब हामी आफै प्यानिक भयौँ, प्यानिकी भयो होइन। भनेपछि मैले भन्न खोजेको कुरा के भने अब खुल्यो भने त अब यो कोरोना त समाप्त हुने होइन, त्योसँग हामीले कसरी फाइट गर्नु पर्यो अब एज अ मेडिकल पर्सनल होइन, हामीले आफूलाई बचाउँदै गरेर कसरी गर्नु पर्यो भन्ने कुरा के। अब एकदमै स्ट्रङ स्टेटमेन्ट होला होइन। हुन त मैले कस्तो छ भने मैले अब त्यत्रोजना मेडिकल डक्टर्सहरूदेखि लिएर मेडिकल हेल्थ केयर वर्कर्सहरू त्यत्रोजनालाई सङ्क्रमण भयो, कतिको ज्यान पनि गुमिसक्यो। अब उनीहरूलाई अनादर गर्ने भन्ने त होइन, तर मलाई के लाग्छ भने सर्ने विधि त हामीलाई प्रष्टैसँग थाहा छ नि त। अब यो यदि त्यो होइन अरू तरिकाबाट नि सर्छ भने त अब त्यो थाहा भएन होइन। नत्र भने त्यो सर्ने विधि हामीलाई प्रष्टै थाहा भएपछि त हामीले बस्ने उपायहरू त आफूले गर्नै पर्यो नि त। मैले यो अब यो ड्राइभिङसँग म जोड्छु है त। जस्तै एउटा ड्राइभरले जस्तै हिजो त्यहाँ पाकिस्तानमा एरोप्लेन नै एक्सिडेन्ट भयो होइन, प्लेन एक्सिडेन्ट भयो भनेपछि अधिकांश एक्सिडेन्टहरू चाहिँ त्यो ड्राइभरको हेलचेक्राइले हुन्छ जस्तो लाग्छ के। भन्नु त यो यस्तो खालको स्टडी कहीँ भएको छ कि छैन मलाई त्यो मैले कोट गर्न सक्दिनँ अहिले, तर मेरो पर्सनल ओपिनियन चाहिँ त्यो होला। त्यति बेला त्यो मान्छे एकछिनको लागि निदायो होला, अथवा एकछिनको लागि अरू कुनै कुरामा उसको ध्यान गयो अनि एक्सिडेन्ट भयो। मेकानिकल फल्ट भन्दा पनि त्यस्तो खालको फल्टले चाहिँ मान्छेहरू धेरै को ज्यान एक्सिडेन्ट हुन्छ र मान्छेहरू मर्छन् होइन। अब त्यस्तै भने जस्तै अब हेल्थ केयर वर्करहरू जसलाई सङ्क्रमण भयो उनीहरूले कतै न कतै हेलचेक्राइ गरेरै त्यो भयो होला भन्न ठान्छु के म। अब यो स्टेटमेन्टलाई अब तिमीहरूको होइन सबैको धारणा के छ? अब हामीले चाहिँ आफूलाई प्रोटेक्ट गर्नलाई हामी सक्षम हुनुपर्छ भन्ने लाग्छ कि। अब छैनौँ भने चाहिँ हामीले अब नबुझेको कुरा केही छ भने हामी यहाँ डिस्कस गरौँ होइन। एकदम ठिक हो। भनेपछि अब त्यस्तो अवस्थामा ल खोल्ने भन्यो होइन। अब जस्तै लास्ट टाइम पनि के भयो भन्दाखेरि हामीले जस्तै गुणराज लोहनी सरकै नोटिस आयो नि त, ओपिडी खोल्ने भनेर नोटिस आयो होइन। हामी अब त्यसको तुरुन्तै रेस्पोन्समा चाहिँ जिएमसी चाहिँ पुरै खोल्ने 9 to 4 भनेर नोटिसै आयो। अहिले हामीले त्यसलाई नै फलो गरिरहेछौँ। फेरि त्यसको लगत्तै बेलुका चाहिँ प्रधानमन्त्रीको के सन्देश आयो भने होइन यो लकडाउन खोल्न हुँदैन, झन् कडा गर्नुपर्छ भनेपछि त्यसको भोलि पर्सिपल्टबाट फेरि कडा हुँदै गयो होइन। अब जस्तै भोलाले भने जस्तै अब खोल्ने भनेर बिना तयारी हामीले खोल्यो भने त फेरि त्यो हामी फेरि ब्याक हुनुपर्ने अवस्था आउला। भनेपछि हाम्रो तयारी केमा हुनु पर्ला जस्तो लाग्छ होला? अब हामी कसरी तयार हुने? त्यही त मलाई त के लाग्छ भने अब बिस्तारै खोल्नुपर्छ। अब अलरेडी 61 डेज भइसक्यो। हामीले एज अ मेडिकल पर्सन त अब हामीले जे दिनुपर्ने हो हेल्थ सर्भिस, हामीले अरू सर्भिसमा भन्दा अझै धेरै नै हामीले चाहिँ मान्छेहरूको लागि दिनुपर्ने अथवा बिरामीहरूको लागि दिनुपर्ने सर्भिस चाहिँ दिइरहेछौँ कि एटलिस्ट मेडिकल फिल्डमा चाहिँ। अब नट ओन्ली अब मेडिकल फिल्ड अथवा हस्पिटल अथवा डक्टरले मात्रै देश चल्दैन नि त। देश चलाउनलाई त सम्पूर्ण यो अब होलिस्टिक एप्रोच भने जस्तो होल सबै चलाउनु पर्छ। अब अलरेडी 61 डेज भयो यस्तो गरिब राष्ट्रमा। अफकोर्स खोल्न त खोल्नै पर्छ मैले देखेको, विथ प्रिकसन। अब हस्पिटलकै हकमा भन्दाखेरि अब मेन प्रोन एरिया हो नि त हस्पिटल त। इन्फेक्सनको लागि एकदम प्रोन एरियामा हस्पिटलै पर्छ। अब अहिले त अब मिडियाहरूमा अब दुनियाँ भइसक्यो नि त। अब सबै ठाउँमा आएर के प्रिकसन लिने भन्ने नि एटलिस्ट मेडिकल पर्सनलाई त थाहा भइसक्यो। यसलाई दोहोऱ्याउनु पर्ने नि छैन। सरस्वती भन्दाखेरि होइन मास्क अनि
फिजिकल डिस्टेन्सिङदेखि लिएर ह्यान्ड वास अथवा ह्यान्ड सेनिटाइजर सबै यस्तोहरू भइरहेको छ नि त। अब यी कुरोहरूलाई मध्यनजर गरेर बरु यसमा अलिक स्ट्रिक्टनेस लगाएर ग्रेजुअली लकडाउन चाहिँ खोल्नुपर्छ। मैले देखेको ग्रेजुअली लकडाउन चाहिँ खोल्नुपर्छ। अब यसमा त डिस्कस गर्दै जाने हामीले अरू एरियामा भन्दा पनि आई थिङ्क हाम्रो यो डिस्कसन चाहिँ वी सुड मेनली फोकस अन द मेडिकल फिल्ड के। त्यही त अब त्यही त ग्रेजुअल्ली भने नि अब भोलाले ग्रेजुअल्ली भनेको चाहिँ अब के हो त 1 2 3 अब स्टेप्सहरू के अब जस्तै त्यसलाई अलिकति अलि व्याख्या गर न। मतलब ग्रेजुअल्ली भनेपछि कसरी त अब जस्तै अब त्यो नोटिस आउने बित्तिकै त हाम्रो जीएमसीमा त अब एउटा नोटिस आयो 9 to 4 अब एज इफ पहिलाको जसरी नै खोल्ने भन्ने किसिमकै नोटिस आयो हामीलाई हैन। अब भोलाको त आफ्नो फिस्टेलको पनि अनुभव छ। फिस्टेलमा पनि अब सेवा अझै त्यो भन्दा पनि पहिल्यैदेखि फिस्टेलले त दिइराखेको। त्यही त ग्रेजुअल्ली भन्दाखेरि कसरी गर्ने भन्ने कुरा के। त्यही त मैले अहिले भनेको हाम्रो मेडिकल प्र्याक्टिस अथवा हामीले दिने सेवाहरू चाहिँ कसरी गर्ने भन्ने कुरोमा कन्सन्ट्रेट गरे। अब अब लकडाउन मात्रै सोच्ने हो भने त अब विदेशहरूमा हामीले अब जे भए पनि सिक्ने भनेको यही न्युजहरू हेरेर त हो। इन्डियामा खोलिरहेछ भनौँ न। अब होस् युएस युरोप सबै ठाउँमा ग्रेजुअली खोल्दै गएको छ नि। त्यही प्याटर्नमा खोल्दै जाने होला देश चाहिँ। अब यो त देश खोल्ने नखोल्ने यो त गभर्मेन्टको अथवा हाई लेभलमा हुन्छ। हाम्रो हस्पिटलको सर्भिस अब भनौँ न लकडाउन गभर्मेन्टले ग्रेजुअली खोल्न त खोल्छ नि। अब बिस्तारै खोल्दै गर्दै हामीले हस्पिटलको पनि खोल्नको लागि अफकोर्स हामीले हस्पिटल सबै ठाउँमा सबै फेसिलिटी पनि खोलिसकेको छैन। पहिलाको जस्तो ढुक्कसँग हेल्थ सर्भिस दिन पनि सकेको छैन, दिने कुरो पनि हुँदैन अहिले। तैपनि मैले अहिले भनिहालेँ हामीले अरूले भन्दा अझै धेरै यो कोरोना पिरियडमा हामीले यो लकडाउन पिरियडमा हामीले धेरै सर्भिस दिए जस्तो लाग्छ मेडिकल फिल्डमा। त्यही भएर हाम्रो मेडिकल फिल्डमा पनि हामी एक्सपोजर हुने हाइली प्रोन हाइली रिस्क एरिया पनि हामीले एउटा केही बनाएर हामीले नि यसमा पनि सर्भिस अझै धेरै धेरै दिँदै जानुपर्छ होला बिरामीहरूलाई जस्तो लाग्छ मलाई चाहिँ। ओके, मधुर हेज जोइन्ड। मधुर, हामीले चाहिँ यो के जमरको मैले गरेको भने आज यो सुरु मैले जुम होस्ट गरेको नि यो पहिलो अनुभव हो। अरूले होस्ट गरेकोमा मैले केही जुम मिटिङहरू चाहिँ एटेन्ड गरेँ। आज चाहिँ यो सिकेर गर्दैछु। हामी त्यति धेरै सायद लेट आवरमा इन्फर्म भएर पनि होला पार्टिसिपेन्ट्सहरू हामी त्यति धेरै पनि छैनौँ। एनिवे एजेन्डा चाहिँ मैले यो च्याटमा राख्दैछु। यसको च्याट सेक्सनमा हेऱ्यो भने अब के छ भने हामी स्वास्थ्यकर्मी र एउटा सिटिजनको हिसाबले पनि अब यो लकडाउन त एट सम पोइन्ट अफ टाइम एन्ड त हुनै पर्यो हैन। अब एक त हामीले अब यो लकडाउन अनि यो कति इफेक्टिभ भएको छ अझै 10 दिन बाँकी छ भनौँ न। डिक्लेयर गरेकै लकडाउन त अझै 10 दिन बाँकी छ नि त। अब यो 10 दिनमा अझै यसलाई इफेक्टिभ गराउनलाई चाहिँ के गर्नुपर्छ होला र अनि वे फरवर्ड के अब हामीले लकडाउन खोल्ने अब ग्रेजुअल्ली खोल्ने भनेको छ। अब त्यो ग्रेजुअल्ली खोल्ने भनेको अब के हो त। अब त्यो हामीले केही प्रोटोकलहरू बनाउनु पर्ने हुन्छ कि अथवा कसरी गर्न सकिन्छ भन्ने कुरा के। मधुर, योर भ्यू। सबैभन्दा पहिला त नमस्कार। अनि अलिक ढिला जोइन भएकोमा यो प्राविधिक समस्याले ढिला जोइन भएकोमा म क्षमा चाहन्छु। हजुरले जुन कुरा भन्नुभयो सबैभन्दा पहिलो कुरा चाहिँ मैले देखेको यो चाहिँ नेपालको मात्रै होइन विश्वव्यापी महामारी हो। बिल्कुल। कारणले
यस्तो स्थितिमा निश्चित रूपमा सरकारको एकदमै महत्त्वपूर्ण दायित्व हुन्छ र जिम्मेवारी हुन्छ। तर त्यो सँगसँगै नागरिकको पनि दायित्व जिम्मेवारी त्यत्तिकै महत्त्वपूर्ण हुन्छ र त्यसमा चाहिँ अझै यस्तो विश्वव्यापी महामारीहरूको सन्दर्भमा र विशेष गरी सङ्क्रामक रोगहरूको सन्दर्भमा त नागरिकहरूको हरेक व्यक्तिको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। अहिले मैले पछिल्लो समय मैले देखेको चाहिँ सरकारलाई दिन सक्ने उपदेशहरू धेरै छन्, तर अहिले पछिल्लो समय सामाजिक सञ्जाल हेर्दै गर्दा र आफै पनि कतिपय स्थितिमा चाहिँ यो अब जस्तो अहिले पछिल्लो समय हाम्रो यो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि कोरोना सङ्क्रमित बिरामीहरू यहाँ हामी त्यही त मधुरको त अझै हामीलाई त्यो अनुभव समेत पनि महत्त्वपूर्ण हुन्छ नि। हामी अहिलेसम्म एउटा पनि पोजिटिभ आएको छैन। हजुर हजुर। अनि आइसोलेसन बेडहरू त हामीले लगभग सुरुवातदेखि नै त्यो हामीले चैतदेखि नै चैत भन्दा पनि चैतको आधा आधीदेखि नै सुरु गरेको हो। यहाँ आइसोलेसन चाहिँ सुरुवातमा यो टेकु पछि सबैभन्दा पहिलो आइसोलेसन बिपीमै बनेको थियो। त्यसकारण यहाँ के देखिएको छ भने आम रूपमा नागरिकको भूमिका चाहिँ एकदमै अब मैले सबैलाई दोष लाउन खोजे होइन, तर आम रूपमा चाहिँ जिम्मेवारी बोध एकदमै कम देख्छु म नागरिकको रूपमा। जस्तो उदाहरणको निम्ति म तरकारी किन्न जान्छु बजारमा र म चाहिँ सोसल डिस्टेन्स, यो सोसल भन्दा पनि अब सोसल भन्ने चाहिँ अलिक सामाजिक भन्ने अलिक गलत भयो जस्तो लाग्छ। फिजिकल डिस्टेन्सिङ, दूरी राखेर बस्छु। अनि बिचमा अर्को मान्छे आउँछ, घुस्छ, अर्को मान्छे आउँछ, घुस्छ, अर्को मान्छे आउँछ, घुस्छ, भिड गर्छ। त्यसले गर्दाखेरि मैले अलि छुच्चै भएर भन्नुपर्ने हुन्छ, त म पालोमा छु, तपाईँ पछाडि लाइनमा बस्नु, दूरी मेन्टेन गर्नुहोस् भनेर भन्नुपर्ने र यो हरेक ठाउँमा छ। क्वारेन्टाइनमा बसेका नागरिकहरू अब गुनासो गर्न र आलोचना गर्न त जति पनि सकिन्छ, तर अब हाम्रो जस्तो देशले अहिले मास क्वारेन्टाइनहरू जुन बनाइएको छ त्यसरी क्वारेन्टाइनमा राखेर कति समय धान्न सक्छ होइन। अब त्यो क्वारेन्टाइनमा राखेका नागरिकहरूलाई अप्ठ्यारो भएको छ, गाह्रो भएको छ, त्यो सबैले बुझ्ने कुरा हो। तर त्यो साथसाथै क्वारेन्टाइनमा बसेका नागरिकहरूले आफैले चाहिँ त्यो दूरी कायम गर्ने, आफ्नो सरसफाइ मेन्टेन गर्ने त्यो जिम्मेवारी हो कि होइन। तर अब हामीले पत्र पत्रिकामा पढिरहेको छौँ एकातिर क्वारेन्टाइनको स्थिति खराब छ भन्ने त हो, तर जस्तो सुकै भए पनि आफ्नो व्यक्तिगत जिम्मेवारी त पुरा गर्न सक्नु पर्यो। बिल्कुल। चाहिँ तपाईँको नागरिकहरूले बाहिरबाट चाहिँ आफ्नो मान्छे भनेर गएर भेट्ने, कुरा गर्ने, त्यहाँ गएर त्यहाँ बसेर तास खेल्ने, यी यावत कुराहरू त आइरहेका छन् नि। अनि त्यसै गरी अब लकडाउनको पालना गर्ने सन्दर्भमा होइन चाहिँ तपाईँको लुकीछिपी हिँडिदिने, अब अत्यावश्यक कुरा बाहेक अरू कुरामा पनि हिँडिराख्ने, यो सबै कुराले मैले देखेको त अब सरकारलाई खबरदारी गर्ने सँगसँगै नागरिक, हामी सचेत नागरिकहरूले नागरिकहरूलाई पनि जिम्मेवार बन्नलाई घचघच्याउने र अनुरोध गर्ने बेला भइसकेको छ भन्ने लाग्छ। अब जहाँसम्म लकडाउन खोल्नुभन्दा पूर्व तयारीको कुरा चाहिँ जुन तपाईँले गर्नुभयो, सरकारले धेरै गरेको हुँदाहुँदै पनि अहिले एउटा एकदमै महत्त्वपूर्ण समस्या मैले देखेको कहाँनिर छ भने कन्ट्याक्ट ट्रेसिङ र उनीहरूको जाँच गर्ने सन्दर्भमा चाहिँ एकदमै समस्या देखिएको छ। त्यसै गरी क्वारेन्टाइनमा बसेका हाम्रो नीति के हो त, क्वारेन्टाइनमा राखेका क्वारेन्टाइनमा राखेका सबैको जाँच गर्ने हो भने फटाफट सबैको जाँच गरेर नेगेटिभ देखिएपछि केही समय राखेर उहाँहरूलाई घर पठाइदिनु पर्यो होइन। तर आज 25,000 भन्दा बढी चाहिँ क्वारेन्टाइनमा छ भन्ने सूचना छ, तर जाँच त अहिले पनि हाम्रो जति पनि जाँच गरिएको छ त्यो त लक्षण नदेखेका मान्छेहरूलाई गरिएको छ। त्यस कारणले अब क्वारेन्टाइनमा सबैलाई फटाफट जाँच गरेर त्यसपछि क्वारेन्टाइनबाट पनि सङ्क्रमण फैलिन नदिनको निम्ति एउटा, अर्को चाहिँ बाहिर जहाँ फोकल एरियाहरूमा जस्तो समुदायमा सङ्क्रमण देखिएको छ केही मान्छेहरूलाई उनीहरूको द्रुत गतिमा चाहिँ कन्ट्याक्ट ट्रेसिङ गरेर उनीहरूलाई आइसोलेट गरिहाल्नु चाहिँ एकदमै जरुरी छ। त्यो भयो भने लकडाउन खोल्नुभन्दा अगाडि यदि हामीले सबै कन्ट्याक्टहरूलाई पत्ता लगाएर चाहिँ उहाँहरूलाई चाहिँ जाँच गरेर पोजिटिभ देखेको खण्डमा आइसोलेट गरेर अगाडि बढ्न सकियो भने र त्यो साथसाथै हरेक नागरिकले आफ्नो दायित्व पुरा गर्ने हो भने, जस्तो कतिपय साथीहरूले कुरा गरिराख्नु भएको हुन्छ, यो साउथ कोरियाको चाहिँ
अहिले त्यत्रो चाहिँ सङ्क्रमण भएर पनि अहिले लगभग उनीहरू खोलेको स्थितिमा छ त्यहाँ, किनभने एकदमै नागरिकहरू चाहिँ सचेत जिम्मेवार छन् भन्ने कुरा आएको छ। त्यो नै एकमात्र उपाय र विकल्प हो जस्तो लाग्छ। ओके, जस्तै मधुरले भनेको कुरामा एकदमै सहमत होइन। मैले चाहिँ यो बिजी हस्पिटलको युट्युबमा गयो भने मैले केही अभियानहरू पनि गरेको थिएँ यो समयमा, र सबभन्दा दुःखको कुरा के भने अझै पनि धेरै जनमानसलाई के धेरै त नभनौँ होइन, केही जनमानसमा चाहिँ यो किन यो हामीले चाहिँ सोसियल डिस्टेन्सिङ, यो फिजिकल डिस्टेन्सिङको महत्त्व के, या हामीले चाहिँ फेस मास्क कुन बेलामा लाउने, र हामीले हाम्रो हात चाहिँ अब सेनिटाइजरले अथवा धुने कुराहरूको चाहिँ महत्त्व के भन्ने कुराहरू त्यो बुझाइमा अझै पनि एकदमै कमी छ जस्तो लाग्छ कि मलाई त। यो 10 दिनमा सरकारले यो कुराहरूको व्यापक जानकारी गराउनको लागि चाहिँ अभियानै चलाउनु पर्छ जस्तो मलाई लाग्छ। यो नत्र भने अहिले त कस्तो भने कुनै पनि व्यक्ति या समूह चाहिँ सुरक्षित भएर नहिँडेको अवस्थामा त अहिले हामीले पोखरामा एउटा पनि देखिएको छैन। देखिहाल्यो भने त्यसले त धेरैलाई सार्ने सम्भावना छ कि अहिलेको परिस्थितिमा। अब सायद जुन ठाउँमा अब एकचोटि त 87 जना देखियो है, अब हिजो पनि कति के हाफ सेन्चुरी बढी नै देखियो। अब त्यो सायद तिनीहरूको त्यति धेरै फैलिनुमा चाहिँ यो लकडाउनको पालना चाहिँ सही ढङ्गले नभएको कारणले हो जस्तो लाग्छ मलाई। Okay, Neeraj Casey is there now. Madhurle, I don't know, you guys may be classmate or ke ho aba thaha chaina. Neeraj, can you hear us? Neeraj? हजुर नमस्कार सर। या अब मधुरलाई चिन्छौ नि? चिन्छु। के हो तिम्रो के क्लासमेट हो कि के हो? हजुर हजुर। Your classmate? मेरो सोल्टा हो। हामी सोल्टा हो। हजुर एमयुएस देखिको साथी हो। ओके ओके। सोल्टा। भेरी नाइस भेरी नाइस। के रे निरज अलिकति ढिलो आएको हुनाले हाम्रो केही पार्टिसिपेन्ट आउनु भयो अनि जानु पनि भयो। हामी दुईजना चाहिँ टिकिरहेछौँ, मधुर र म चाहिँ। एनिवे हाम्रो एजेन्डाहरू चाहिँ त्यो हजुर च्याटमा छ होइन। मैले चाहिँ यो आज सुरुवात भयो, यसलाई अझै पछि पनि गर्ने, अलि धेरै पार्टिसिपेसन गरेर चाहिँ हामीले यो मलाई के अहिले पछिल्लो समयमा के लाग्छ भने अब लकडाउनको नाममा लकडाउन चाहिँ भयो तर त्यसको इफेक्टिभनेस नभएको हो कि अब यो 10 दिन बाँकी छ लकडाउनको। त्यसपछि अब एक त लकडाउन नै हामीले चाहिँ सुरक्षित तरिकाले नबसेको देखिरहेछौँ भने लकडाउन खोल्ने भन्ने बित्तिकै अब के अवस्था सिर्जना हुन्छ त्यो पनि अब सोच्नुपर्ने अवस्था छ। भनेपछि या नीरजको भ्यू अबाउट लकडाउन एन्ड इट्स इफेक्टिभिटी, हाम्रो यहाँ लोकल अनुभव के छ? हजुर लकडाउनको रोल त पक्कै पनि छ है, थियो है। सुरुमा जुन हामीले चाहिँ टाइमली, मेरो विचारमा चाहिँ टाइमली लकडाउन गरेर केही हदसम्म कन्ट्रोल गर्ने भयो, तर अहिले आएर जुन केसेस चाहिँ बढ्दै गएको छ त्यो अब हामीले जुन बोर्डरबाट अनकन्ट्रोल आएको छ इन्फ्लक्स, त्यसको रोल छ त्यसमा होइन। मोस्ट अफ द केसेस त त्यस्तै देखिएको छ, त्यही भएर अहिले न्युज पनि आइरहेको छ क्वारेन्टाइन मिसम्यानेज भयो अलि होइन। त्यो चाहिँ अब फोकस अफ स्प्रेड अफ इन्फेक्सन पनि त्यही नै हो भन्ने कुरा आएको छ, त्यसलाई म्यानेज गर्नु पर्यो एउटा कुरा। अहिले अर्को कुरा भनेको अब लकडाउनलाई बिस्तारै अलिक म्यानेज तरिकाले खुकुलो बनाउने, अब हाम्रो मधुरले भने जस्तै होइन, वी हेभ सिन अ लट अफ एक्जाम्पल्स। धेरै ठाउँमा लकडाउन खुकुलो भएको पनि छ, तर त्यसलाई अलिक म्यानेज गरेर अलिकति व्यवस्थित गरेर खोल्न चाहिँ पर्छ, किनभने त्यसको अब लङ टर्म इफेक्ट्सहरू थुप्रै छन्। र अर्को कुरा भनेको त्यही हाम्रो कन्टेक्स्टमा चाहिँ अलिकति अप्ठ्यारो पनि छ, किनभने सरले भने जस्तो कतिले बुझेका पनि छैनन्
हैन टिचिङ भने के हो कसरी फैलिन सक्छ हाम्रो इन्डिभिजुअली हाम्रो रोल के छ यो रोक्नमा त्यो कुरा बुझाउँदै यसलाई खुकुलो पक्कै पनि पार्नुपर्छ किनभने अहिले पनि अब लकडाउन भने पनि सुरुमा जस्तो कडा थियो त्यस्तो छैन कति कुराहरू खोलिएछ अब खोलेपछि पनि लकडाउन गर्ने तर सर्टेन थिङ्स खोल्ने भन्ने पनि त्यो पोसिबल पनि छैन हैन फ्याक्ट्री खोलेपछि त्यसमा वर्कर आउन जान पर्यो लोड अनलोड गर्न पर्यो मान्छे यताउता हिँड्न पर्यो हैन त्यही त अब लकडाउन खुलेपछि चाहिँ अब के सतर्कताहरू ल एउटा हामी अहिले हस्पिटलमै फोकस छौँ न हामीले हस्पिटलमा चाहिँ हामी डक्टरहरूले के प्रिकसन अपनाउनु पर्यो अनि पेसेन्टहरूले चाहिँ के प्रिकसन अपनाउनु पर्यो हामीले के कसरी व्हाट इज द वे फरवर्ड हस्पिटलमा पनि यस्तो छ अब हस्पिटल पनि हाम्रो धेरै थरी छन् कुनैमा चाहिँ अत्याधिक चाप हुने ठाउँ छ जहाँ चाहिँ कन्ट्रोल गर्न अलिक गाह्रो हुनसक्छ होइन जस्तो हाम्रो एक्जाम्पल लिने भने जिएमसीमा जुन हामीले अहिले गरिएछ त्यति धेरै हाम्रोमा पेसेन्ट लोड पनि नभएर नि होला होइन लकडाउन छ त्यसबाट बिरामीहरू धेरै आउन पनि नपाएको अवस्था छ अहिले तर अब लकडाउन खुलेपछि त एकदमै हामीले एज अ डक्टर गर्ने भनेको चाहिँ हजुर हो एज अ डक्टर हामीले गर्न मिल्ने भनेको हामी पर्सनली चाहिँ क्यारियर हुनबाट बस्नलाई अरूलाई सार्नबाट बस्नलाई हामीले चाहिँ जुन प्रोटेक्सन इक्विपमेन्टहरू छ ओपिडीको लागि प्रोटोकल मोस्ट अफ द डिपार्टमेन्टको आफ्नो आफ्नो प्रोटोकल पनि छ हाम्रो पनि छ ओपिडीमा पेसेन्टहरूलाई मात्रै के प्रिकसन लिने प्रोसिजर गर्दा के लिने त्यो सबै चाहिँ स्ट्रिक्टली फलो हुनुपर्छ रिसोर्सेसको कतै कमी होला नहोला त्यो आफ्नो ठाउँमा छ त्यसलाई कसरी मिलाउने त्यो चाहिँ हैन इन्डिभिजुअल या हस्पिटलको लेभलबाट गर्ने कुरा हो त्यो फलो गर्नै पर्छ त्यसको चाहिँ कुनै अल्टरनेटिभ छैन त्यो फलो गर्ने अब पेसेन्टको हिसाबले चाहिँ अब डिस्टेन्सिङ मेन्टेन गर्ने पेसेन्ट एजुकेसन सुरुमा छिर्ने बेलामा यो तपाईले भित्र छिरेपछि यो गर्नुपर्छ यसरी गर्नुपर्छ भनेर त्यही त सायद हाम्रो अब जस्तै भोला एज जोइन नाउ जस्तै अब मेरो अनुभवमा के अब हामीले चाहिँ एकदमै स्ट्रिक्टली हामीले बिरामीहरूलाई चाहिँ डिक्टेसनै गरेर चाहिँ भनौँ न बारम्बार नगरेसम्म नहुने आज अब के अरे ब्याङ्कको कामले चाहिँ पूजन ब्याङ्कमा गएको थियो आज होइन अब त्यो ब्याङ्कमा चाहिँ हिजो 3जना चाहिँ गार्ड खटाएर उनीहरूले त्यो फिजिकल डिस्टेन्स चाहिँ एकदम बकाइदा मेन्टेन गरेछ अरे के तर मेरो एउटा अनुभव के अब नेपालको सन्दर्भमा है डिसिप्लिनको अभाव चाहिँ यो भनौँ न अलि कम बुझेको वर्गहरूमा भन्दा पनि हामी धेरै बुझेको वर्गहरू अथवा हामी सो कल्ड भनौँ न के भन्छ अब एलाइट ग्रुपमा चाहिँ बढी भएको देखिन्छ कि अब जस्तै त्यो ब्याङ्कमा पनि कस्तो भने अब त्यो सकेसम्म त्यो ट्रेस पास गरेर जान खोज्ने त्यो 1 मिटरको दूरी जुन त्यो यिनीहरूले गोलो बनाएर त्यो बनाएको छ त्यसलाई पनि सकेसम्म फलो गर्न नखोज्ने हरू चाहिँ त्यो अब पक्कै पनि ब्याङ्कमा जानेहरू एकदम कम बुझेको मान्छेहरू त छैन उनीहरूले बुझेकै मान्छेहरू छ बुझेको मान्छेहरूमा चाहिँ यो खालको झन् बानी धेरै देखिने के अब त्यसमा चाहिँ बडो के गर्न सकिएला अब थाहा छैन मलाई अब हामीले चाहिँ अब ट्रेस पास गरेर छिटो काम गर्न पायौँ भने चाहिँ हामीले अब के नै हासिल गर्यो भने जस्तै होइन हामीमा त्यो कल्चरै भयो जस्तो छ कि अब त्यही त अब लाइक फिस्टल हस्पिटलमा चाहिँ होला प्लिज कसरी मेन्टेन गरिएको छ त्यहाँ सोसियल डिस्टेन्स यो फिजिकल डिस्टेन्सिङ अनि यो प्रिकसन्सहरू कसरी लिएछ फिस्टल हस्पिटलमा हामीले सकेको गरेछौँ गरे त्यही हो अब सबै आफ्नो तरिकाबाट गरिरहेछ क्या अब जसलाई अब क्लियर कट केही छैन
अफकोर्स मैले अघि पनि भने हाम्रो अब मेडिकल फिल्ड हामीले हस्पिटलमा दिएको सर्भिस हामी हेल्थ सर्भिस ओरिएन्टेड पर्सन भएको भएर हामी मोस्ट एक्सपोजर र लकडाउनमा सबैभन्दा धेरै सेवा दिएको हामी नै हो जस्तो लाग्छ मेडिकल पर्सनहरू नै सबै हस्पिटल हामी त्यसमा अब हामीले फिस्टेलले पनि हामीले ओपिडी चलाएछौँ त्यही हो अब यो अलिअलि यो फिजिकल डिस्टेन्सिङ अलिक क्राउड कम होस् भनेर हामीले हाफ ओपिडी पहिला जुन लकडाउन भन्दा पहिला जसरी फुल ओपिडी चलाउँथ्यो अहिले चाहिँ हाफ ओपिडी चलाएछौँ नेचुरली पहिला भन्दा बिरामीलाई आउन नि गाह्रो छ नम्बर अफ बिरामी पनि कमै छन् हाफ होइन 20% मात्रै आछ भनौँ न यसमा पनि 20% आउँदाखेरि पनि अफकोर्स अब त्यसमा पनि फिजिकल डिस्टेन्सिङको कुरो आइहाल्छ हामीले अब एटलिस्ट सबै बिरामी र बिरामीको मान्छेलाई विदाउट मास्क छिर्न दिएको छैनौँ 1 नम्बरमा 2 नम्बरमा ह्यान्ड वास सबैलाई गर्नुपर्छ भनेर हामीले ट्याप राखेका छौँ अफकोर्स अब सेनिटाइजेसन भन्छ कि सेनिटाइजर युज हामीले सबै बिरामीलाई इन्ट्री अफ द हस्पिटल अनि इन्ट्री अफ ओपिडी एरिया कन्सल्टेसन ओपिडी सबै अवेर भएर पनि होला मार्क्स लाग्छ 50% भन्दा बढीले पनि जसले मार्क्स लाग्छ हैन त्यसलाई त हामी अरु ठाउँमा जस्तो रमाइलो गर्न हजुर Madhur has raised hand. Madhur, okay. Madhur, your turn. मैले खास यो हात अलि अगाडि नै उठाएको थिएँ सरी आई एम मैले भन्दा पनि फर्स्ट टाइम होस्ट गर्दै नलेज भन्दा इम्याच्योर छु हजुर यो नलेज भन्दा पनि एटिट्युडको प्रब्लम जस्तो लाग्छ मलाई नलेज त किन पनि कमी छ जस्तो लाग्दैन भने हरेक रिङटोनमा हरेकचोटि फोन गर्दाखेरि तपाईले यसो गर्नुस् भनेर चाहिँ फोनमा फुकिरहेको हुन्छ भनेपछि त्यो नलेजको प्रब्लम हो जस्तो लाग्दैन अब यो एटिट्युडलाई चाहिँ कसरी चेन्ज गर्ने भन्ने चाहिँ अब मुख्य रूपमा एउटा इफेक्टिभ इन्टरभेन्सन चाहिँ अब तपाईको सेलिब्रिटी नाम चलेका मान्छेहरूले पनि चाहिँ अब विदेशमा जस्तो के अरे ह्यान्ड वासिङ च्यालेन्ज भन्ने अथवा फिजिकल डिस्टेन्स मेन्टेनिङ च्यालेन्ज भन्ने त्यस्तो चाहिँ गर्दाखेरि पनि आउला त्यसबाहेक अर्को त अब नेपालीको निम्ति अलिक ठुलो अलि धेरै मान्छे चाहिँ संक्रमित अब यहाँ कस्तो समस्या छ भने यो सम्भवतः यो उसको पनि जस्तो यो त्रासको कारण पनि हो कि जस्तो लाग्छ दुईटा एक्सट्रिम अफ रेस्पोन्सेस छ क्या एउटा एक्सट्रिम अफ रेस्पोन्समा चाहिँ कुनै बिरामीलाई पोजिटिभ भयो देखियो भन्ने बित्तिकै त्यो मान्छेलाई चाहिँ त्यो मान्छे मात्रै होइन घर परिवारलाई नै धपाउन खोज्ने टोलेबाट होइन सबै बाटा सिल गरिदिने एउटा एक्सट्रिममा चाहिँ त्यहाँ छ तर फेरि आफूले गर्नुपर्ने कर्तव्य निर्वाह गर्ने सामान्य चाहिँ तपाईँको यो डिस्टेन्स मेन्टेन गर्नुपर्ने कुरामा चाहिँ त्यति पनि नगरिदिने त्यस कारणले यो त मलाई नलेज भन्दा पनि एटिट्युडको प्रब्लम हो जस्तो लाग्छ केही एटिट्युडलाई चाहिँ कसरी एड्रेस गर्ने केही सल्लाह गर्न सक्छ जस्तो लाग्छ तर मैले देखेको आज बिहानकै मात्र एउटा सामान्य उदाहरण दिन्छु म सब्जी किन्न गएको थिएँ अनि बिपीकै अर्को एकजना स्टाफ त्यहाँ पुग्नु भएको रहेछ म चाहिँ दूरी मेन्टेन गरेर चाहिँ कुरा गर्न खोजिरहेको थिएँ उहाँ नजिक आयो म पछि हटेको गर्नु पर्यो क्या ओके भनेपछि हामी हेल्थ वर्करहरू पनि त्यो मेन्टेन गरिरहेको हुँदैन कतिपय अवस्थामा ओके अब यसलाई अब एटिट्युड भनेको कुरा त बडो डिफिकल्ट हुन्छ हामी एज अ साइकियाट्रिस्ट पनि हैन के छ अब यसलाई चाहिँ अलिकति स्ट्रिक्ट मेजर्सहरू सरकारले लिन सक्ने स्ट्रिक्ट मेजर्सहरू के हुन सक्ला अब जस्तै हामीले सुन्छौँ हैन अब विकसित देशहरूमा चाहिँ केही समय अगाडि मेरै आफन्तहरू अस्ट्रेलियामा भएकोहरूले पनि हामी त यहाँबाट हामीले यो बाहिर निस्क्यो भने अथवा जे रुल्सहरू त्यति बेला थियो त्यो गरेन भने चाहिँ यति फाइन लाग्छ हामीलाई
भन्ने कुराहरू आएको थियो भनेपछि त्यो विकसित देशहरूमा पनि त्यस्तो किसिमले मानिसहरू ले मेन्टेन गर्दैन भनेर त्यस्तो रुल लागू गर्न परिरहेछ भने हाम्रो सरकारले चाहिँ के गर्न सक्ला त? अब यो एटिट्युड अब के भने यो त सुतेको मान्छेलाई पो उठाउने, सुतेको जस्तो गर्नेलाई कसरी उठाउने भने जस्तै कुरा भयो होइन। अब के अरे मधुरले भने जस्तै अब हामीले पनि कस्तो भने अब म ड्युटीको क्रममा पास हुँदै गर्दाखेरि मैले अब्जर्भ गरिरहेको हुन्छु कि अनि कतिपय ठाउँमा चाहिँ त्यो कुनै पनि मेजर्सहरू नअप्नाएको, मास्क नलगाएको, फिजिकल डिस्टेन्स मेन्टेन नगरेको, अनि त्यहाँनिर कुनै सुरक्षाकर्मीहरू पास भयो भने चाहिँ छिटो गर पुलिस आयो मास्क लगा, अलि टाढा टाढा भई, अब त्यस्तो भन्नेहरू समेत पनि देखियो के। अब त्यो त ठुलो प्रब्लम हुनसक्छ भोलि लकडाउन खुलिसकेपछि पनि। अब यसलाई के गर्न सक्छ होला? अब अलि स्ट्रिक्टली सरकारले चाहिँ हामीले सजेस्ट गर्नु पर्दाखेरि के सजेसन दिने? एटिट्युड करेक्ट गर्ने एउटा मास उपाय भनेको रोल मोडलिङ नै हो जस्तो लाग्छ मलाई चाहिँ। एउटा त अब सेलिब्रिटीहरूले रोल मोडलिङ गर्ने एउटा महत्त्वपूर्ण पार्ट त्यो भयो। दोस्रो महत्त्वपूर्ण पार्ट चाहिँ Bhola, you have raised hand and your mic is mute. Okay. ल भोला अनि यो के अरे हजुरको यो एउटा चाहिँ रोल मोडलिङ भयो। अर्को चाहिँ कस्तो छ भने नलेज के चाहिँ भयो भने गर्नु पर्दो रहेछ, दूरी चाहिँ कायम गर्नुपर्छ भन्ने नलेज चाहिँ भयो। तर नगर्दाखेरि घातक हुन्छ है भन्ने चाहिँ अझै चिसो नपसेको जस्तो लाग्छ मलाई। त्यस कारणले नगर्दाखेरिको चाहिँ परिणामको बारेमा पनि चाहिँ अब त्यो त्यतातिर पनि जस्तो एउटा चाहिँ न्युट्रल मेसेज गयो, अर्को चाहिँ त्यो त्यसको नकारात्मक परिणामहरूको बारेमा पनि जानकारी दिने खालको मेसेजले पनि मास स्केलमा काम गर्न सक्छ होला। जहाँसम्म दण्डको व्यवस्था गर्ने भन्ने चाहिँ त्यो पनि एउटा हुनसक्छ, तर त्यो नेपालको सन्दर्भमा कागजमै मात्रै सीमित होला। किनभने अब अहिले जरिवाना तिर्नुपर्छ भन्दाखेरि हाम्रो ब्याङ्क अब धेरै जसो कारोबार इन्फर्मल सिस्टममा छ, अनि जरिवाना तिर्ने सम्भावना कमै छ। जरिवाना नतिर्नेलाई चाहिँ अब हिरासतमा राख्नलाई अहिले हाम्रो त्यो स्थिति छैन। त्यस कारणले पनि त्यसको चाहिँ अब कागजी रूपमा बनाए पनि त्यसको इफेक्टिभनेस कतिको हुन्छ त अब म त्यति भन्न सक्दिनँ। तर दण्डको पनि व्यवस्था गर्ने चाहिँ एउटा तरिका हुनसक्छ। तर त्योभन्दा अगाडि एक नम्बर चाहिँ मोडेलिङ रोल मोडलहरूले चाहिँ त्यो कुरालाई अब यो जुन मधुर मैले त्यहीँनिर प्रश्न है त, जस्तै अब रोल मोडेलिङ गर्ने भने अब यो इन्डिभिजुअल लेभलमा या भनौँ न अब हामीले हरिवंश आचार्य, अब मदन कृष्ण श्रेष्ठहरू, यिनीहरूको पनि केही सोसियल मिडियाहरूमा हामीले देखिरहेको हुन्छौँ होइन। अब यो चाहिँ त्यसरी भन्दा सरकारले चाहिँ कसरी गर्न सक्छ होला कि? अब रोल मोडलहरूलाई युज गरेर के मतलब रोल मोडल नाटक गर्ने कि अथवा होइन टिभीमा रेडियोमा प्रदर्शनीहरू गरेर गर्न सकिन्छ कि के गर्न सकिन्छ होला? मैले रोल मोडल भन्न खोजेको व्यक्तिगत रूपमा हामीले आफूले गर्ने एउटा कुरा हो। मैले भन्न खोजेको चाहिँ पोलिसी, सरकारी पोलिसीकै रूपमा चाहिँ समाजमा प्रभावशाली मान्छेहरूलाई चाहिँ प्रयोग गरेर हाम्रा सञ्चार माध्यमहरू मार्फत चाहिँ ती कुराहरू फैलाउनु पर्छ भन्ने हिसाबले भन्न खोजेको खास रोल मोडलिङको कुरा चाहिँ। ओके भोला, त्यो अब थ्याङ्क यू मधुर। भोला प्लिज। ठिक छ होइन, अब डाक्टर मधुरले भनेको सबै एकदम त्यो जायज हो, त्यो गर्नै पर्छ। त्यो गभर्मेन्ट लेभलमा गर्ने कुरोहरू हो गरे। अब हामीले एज अ मेडिकल पर्सन हामीले हस्पिटलमा गर्ने भनेको त धेरै प्रेसर दिन एटलिस्ट, तर अब बिरामीहरू मान्छेहरूलाई अलिअलि अवेर चाहिँ छ कि। मैले अहिले भनिहालेँ हस्पिटलमा 90%ले मास्क लाएर आउँछ। हामीले मास्क कम्पलसरी भने 90%ले चाहिँ लाएर आएको छ मेरो आफ्नो मैले बुझे अनुसार। अब 10%ले लाउँदैन, अब तिनीहरूलाई लगाऊ भन्नु पर्यो।
अब यही मार्क्सकै सन्दर्भमा पनि के मलाई जहाँसम्म लाग्छ इन्डियामै होला, इन्डियाको सम स्टेटहरूमा हो जहाँ मार्क्स कम्पलसरी गरेछ। इफ मार्क्स लगाएन भने फाइन जस्तो के, अब मोटरसाइकल नो पार्किङमा राख्यो भने यो पनि गर्नै पर्छ कि यो अलिअलि लिटरेचर कम भएको एरियाहरूमा यो कन्ट्रीहरूमा यस्तो कामहरू गर्नुपर्छ गभर्मेन्टले। मार्क्स लगाएन भने फाइन गर्ने, अवेर मात्रै गराएर 100% पर्फेक्ट गर्छ भन्ने छैन कि भनौँ न। अहिले पनि देखिन्छ नि त पाकिस्तानमा, इन्डियामै, बङ्गलादेशमा ओ माई गुडनेस सबै मार्क्सै नलाइकन हिँडिरहेको। के हो फिजिकल डिस्टेन्सिङ भनेकै थाहा छैन, ग्रुपमा हिँड्ने। युएसहरूतिर पनि अब हाम्रो जस्तो डेभलपिङ कन्ट्रीहरूमा फाइन सिस्टम चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ एटलिस्ट। अब हस्पिटलहरूमा त वी क्यान डु द्याट, अब एटलिस्ट अरू पब्लिक एरियाहरूमा इफ लकडाउन खुल्यो भने। जस्तै मैले त्यो वुहानबाट आउनुभएको भनेर एकजना डाक्टर रमेश आचार्य हो सायद, अलि पहिले यो सुरुवातमै कि उहाँले त्यो वुहानको एक्सपिरियन्स सेयर गर्नुभएको थियो होइन। त्यो वुहानमा त्यो चाइनिज गभर्मेन्टले गरेको त्यो जसरी त्यो कन्टेन्ट गरे नि, त्यो चाहिँ बडो सिक्न पर्ने लायकको थियो जस्तो लाग्छ कि। अब गभर्मेन्टको आँखामा कानमा कति पुग्यो र त्यो कति बुझ्यो भन्ने कुरा हो। मलाई एउटा उपाय के गभर्मेन्टलाई सजेस्ट नै गर्न मन लागेको एउटा उपाय चाहिँ हामीले जस्तै अघि मैले उदाहरण दिएँ नि त, सुरक्षाकर्मी पुलिस चाहिँ हिँडेको बेलामा चाहिँ फिजिकल डिस्टेन्स मेन्टेन गर, मास्क लगा भन्ने खालको जमात छ नि त होइन। अब भोलाले भने जस्तै 90%ले चाहिँ सबै कुरा पालना गर्छ, त्यसमा डाउटै छैन। तर त्यो 10%ले पनि त खतरा हुने भयो नि त देशलाई, समुदायलाई, हामी सबैलाई। भनेपछि यो सुरक्षाकर्मीहरू के जस्तै प्रहरीलाई अब त्यो सङ्ख्या पुग्छ कि पुग्दैन, अब मेन चोकमा चाहिँ प्रहरीहरूलाई चाहिँ खटाएर उनीहरूलाई चाहिँ सिकाएर होइन, अब यो फिजिकल डिस्टेन्स कायम नगरेकोहरूलाई अथवा असुरक्षित तरिकाले हिँडेकोहरूलाई चाहिँ एटलिस्ट देन एन्ड देयर नै उनीहरूलाई चाहिँ सतर्क गराऊ भन्ने हो भने यो स्ट्राटेजी कति इफेक्टिभ हुन्थ्यो होला? ल यहाँहरूको सबैको भ्यू मैले जान्न चाहे। त्यो अथवा त्यो आई डोन्ट नो, अब कानुनी हिसाबले त्यो के हुन्छ थाहा छैन, सायद भोलालाई थाहा होला सशस्त्रको अनुभवले होइन। जस्तै मैले भन्न खोजेको, म मिजोरममा मेरो स्कुलिङ हो होइन। अब त्यहाँ नर्थ इस्ट इन्डियामा चाहिँ मेरो अब साथीहरू छ, उनीहरूले सेयर गर्छ त्यो मिजोरममा चाहिँ एउटा पनि कोरोना भाइरस एउटा केस चाहिँ बाहिरबाट आएको थियो फर्स्टमा, त्यसपछि ऊ निको भएर गइसक्यो, त्यसपछि एउटा पनि केस देखिए छैन कि। अब अनि उनीहरू चाहिँ यति एकदमै डिसिप्लिन्ड हुन्छ कि, दे आर एमेजिङ पिपुल है। अब उनीहरूले मास्क लगाउने अनि त्यो 1 मिटरको डिस्टेन्स गर्ने भन्ने कुरामा एकदमै स्ट्रिक्टली उनीहरूले फलो गरिरहेको हुन्छ कि। अब सायद त्यो कारणले पनि त्यहाँ सङ्क्रमण नफैलिएको हुनसक्छ होला। अब हुन त अब अरू के मेजर्स गरे सम्पूर्ण कुरा त मलाई थाहा छैन, तर डिसिप्लिनको मामलामा चाहिँ उनीहरू एकदमै डिसिप्लिन छ कि। अब अनि कुनै समय चाहिँ मैले मिजोरमको अनुभव पनि भने, अब कुनै बेला चाहिँ त्यहाँ यो के थियो भने गुरिल्ला वार चलिरहेको थियो होइन। त्यो बेलामा चाहिँ सरकारले के गरेको थियो, स्टेट गभर्मेन्टले भन्दाखेरि आर्मीलाई के, आर्मी भन्दा नि बोर्डर बिएसएफ के भन्छ त्यो, बिएसएफ बोर्डर सेक्युरिटी फोर्स भन्छ, सेक्युरिटी फोर्स हजुर, तिनीहरू चाहिँ गन लिएर होइन, त्यो लगभग कति मिटर होला, अब जस्तै यहाँ एउटाले चाहिँ अर्कोलाई देख्न सक्ने डिस्टेन्स के, त्यति डिस्टेन्समा चाहिँ उनीहरू गन लिएर हिँडिरहेको हुन्थ्यो कि होइन। भनेपछि मैले भन्न खोजेको त्यस्तै किसिमले सुरक्षाकर्मीहरूलाई डिप्लोय गर्यो भने के हुन्थ्यो होला? अब जस्तै लकडाउन खुलेपछि पनि अथवा अहिले पनि के लाग्छ? त्यो मलाई आएको एउटा आइडिया। मलाई चाहिँ के लाग्छ भने त्यो नेपालको सन्दर्भमा त्यति फिजिबल, अब हाम्रो सुरक्षाकर्मीको सङ्ख्या अनि अहिले पछिल्लो समय चाहिँ जस्तो काठमाडौँमा चाहिँ
केही सुरक्षाकर्मीहरूलाई पोजिटिभ देखेपछि त्यसले गर्दा चाहिँ अब भएको त्रासदीपूर्ण स्थिति त्यही सुरक्षा चाहिँ निकायभित्रै ब्यारेकभित्रै त्यो सबै कुराले गर्दाखेरि त्यति सम्भव होला जस्तो लाग्दैन। तर के हिसाबले सम्भव हुन सक्छ जस्तो लाग्छ भने मलाई अब नागरिकहरूको उत्तरदायित्वको रूपमा स्वयंसेवकहरूले पनि अब जस्तो तपाईँले भन्नुभएको जस्तो चाहिँ सबै सुरक्षाकर्मीले गर्न नसके पनि ठाउँ ठाउँमा चाहिँ मान्छेहरूले त्यसरी भोलिन्टियर गरेर चाहिँ जस्तो आफ्नो टोल छिमेकमा हामी हरेकले आफ्नो टोल छिमेकमा ल यसो नगरौँ भनेर गर्ने हो भने होइन त्यो चाहिँ सबैभन्दा कम खर्चमा होइन प्रभावकारी रूपमा हुन सक्ने कुरा हुनसक्छ होला। त्यसबाहेक अब दण्डको कुरा पनि आवश्यकै छैन भनेको त होइन, तर त्यसलाई इम्प्लिमेन्ट गर्न कतिको सकिन्छ भन्ने मात्रै मेरो कन्सर्न हो। त्यही नै मैले चाहिँ के भनिरहेको हुन्छु भने अब म चाहिँ बाटोमा हिँड्दाखेरि कोही असुरक्षित देखियो भने तरिकाले हिँडेको देखियो भने म त्यही गाडी रोकेर उनीहरूलाई मैले भनिदिन्छु कि अब त्यो जेसुकै उनीहरूले सम्झोस् भनेर होइन। हामी हरेक स्वास्थ्य कर्मीहरूले चाहिँ आफू बसेको ठाउँ आफू होइन कहाँसम्म हुन्छ हामीले चाहिँ सबैले यसलाई चाहिँ एउटा के भन्छ नि हाम्रो रुटिन जबको जसरी चाहिँ हामीले पालना गर्ने हो भने पनि धेरै हदसम्म प्रभावकारी हुन्थ्यो कि जस्तो लाग्छ कि। Yes. Voila, your final say and then we'll end. ठिक छ अब यसमा मेनली त अब पब्लिकलाई त गर्ने गभर्मेन्टले नै हो। हामीले त हाम्रो सानो सोसाइटीमा गर्न सक्छौँ। हामी मेडिकल पर्सनले गर्ने चाहिँ हस्पिटलमै हो कि वी क्यान डु समथिङ इन हस्पिटल। त्यही भएर अब त्यहाँ अवेरनेस गराउनेदेखि लिएर इभन होइन हामीले सर्टन सानो सानो हस्पिटलको रुलहरू बनाउने, सोसल डिस्टेन्सिङको हकमा पनि जस्तै वेटिङ हलमा चेयरहरू अलिअलि टाढा राख्ने अथवा एउटा चेयरमा पेसेन्ट पार्टी बाहेक अरूलाई बस्न नदिने, नम्बर अफ टोकन नम्बरहरू वेटिङ हलमा राख्ने, रिलिफ बोलाउने, जस्तै मास्क लगाउने, हात धुने, मास्क लगाएरै ओपिडी भित्र जानुपर्ने, फार्मेसीमा पनि हामीले सर्टन म्यानर लगाएर उहाँहरूलाई ठिक छ अब बसेर एनाउन्स गरेर यी कुराहरू चाहिँ हामी मेडिकल पर्सनले चाहिँ गर्न सकिन्छ। यस मधुर। नीरज आर यु देयर? हेलो हजुर सर, म सुनिरहेको छु। ओके, अब यो सबै नीरजको सुनिएन। नीरजको ओपिनियन के छ यसमा? यो आएन मेरो? तिम्रो अलिक काटिरहेछ कि एकदम त्यो बिचमा काटिरहेछ। ए ल ठिक छ नीरज। भोला सर नमस्कार सबभन्दा पहिला है। मेरो ओपिनियन चाहिँ अब सरकारले गर्न मिल्ने काम त गरिरहेकै छ, धेरै भन्दा बढी खासै सरकारले पनि गर्न सक्छ जस्तो मलाई लाग्दैन होइन। किनभने अहिले सरकारको प्रायोरिटी धेरै कुरामा छ, यही मात्रै कोभिड सेन्टर्ड मात्रै छैन कि आफ्नै पनि थुप्रै कुराहरू छन्। त्यही भएर इन्डिभिजुअली हामी सबैले आफ्नो लेभलबाटै गर्नुपर्छ होइन। सुन्दाखेरि अलिकति अब त्यो आइडियल जस्तो सुनिएला, तर यसको अरू कुनै अप्सन म देख्दिनँ। सबैलाई थाहा भइसकेको छ यो रोग कस्तो हो, के हो, कसरी फैलिन्छ। त्यही भएर सबै आफ्नो तरिकाले गर्नुपर्छ। र अर्को कुरा चाहिँ अब धेरै रिसर्चमा र एक्सपर्टकोबाट आएको जुन छ ओपिनियन हर्ड इम्युनिटी, बिस्तारै अब लकडाउन खुलेपछि हामी त्यही हर्ड इम्युनिटीतिरै गइन्छ र अब त्यसैले नै बिस्तारै नेचर विल टेक इट्स ओन कोर्स भन्ने हिसाबले हामी गइन्छ होला। सर्टेनली अब जुन अलिकति प्रोन ग्रुपहरू छ त्यसलाई चाहिँ हामीले विशेष ध्यान दिएर उनीहरूको चाहिँ तिनीहरूलाई अलिकति स्पेसल जोगाउनतिर जानुपर्छ। त्यो बाहेक हाम्रो जस्तो कन्ट्रीमा यो लेभलको लिट्रेसी एवेरनेस
एटिट्युड सबै हेर्दा चाहिँ अब एकदम धेरै स्ट्रिक्ट पोलिसी बनाएर पनि खासै के होला जस्तो मलाई चाहिँ लाग्दैन। पनिसमेन्टदेखि लिएर एपहरू बनाएर होइन हामीले चाहिँ अब त्यही इन्फर्मेसन दिने र मान्छेले आफ्नै हिसाबले आफ्नो सेक्युरिटीको आफै ख्याल गर्छन् भन्ने त्यही नै हो हामीले गर्न मिल्ने जस्तो लाग्छ। ओके, सर्टेनली यो अवेरनेस अझै बढाउन चाहिँ हामी सकिन्छ भन्ने कुरा हो। र हस्पिटलमा भोला दाइले भने जस्तो हस्पिटलको लेभलबाट चाहिँ हामीले स्ट्रिक्टली चाहिँ त्यसमा फलो हुनैपर्छ, किनभने हामी आफै पनि रिस्कमा हुन्छौँ, हाम्रो फ्यामिली पनि रिस्कमा हुन्छ होइन। त्यसको लागि चाहिँ हामीले अलिक स्ट्रिक्टली फलो गराउनै पर्छ पब्लिक एज अ होल भन्ने भन्छ। निरजलाई एउटा प्रश्न सोधिहाल्छ है त। जस्तै हिजो अस्ति मात्रै अब जिएमसीमा चाहिँ एउटा पोजिटिभ केस आयो गाइनीमा भन्ने, हिजो हो क्यारे होइन, अब अस्ति आयो। हामी आफू पनि एकदमै त्रसित भइयो होइन। अब त्यस्तो अवस्था छ अनि यो लकडाउन खुल्दाखेरि त्यही त कसरी हामीले काम गर्ने भनेर कि मैले त्यो बुझ्नै सकिरहेको छैन कि हामी लकडाउन खुलेपछि चाहिँ हामीले कसरी काम गर्ने, के सतर्कता अपनाउने, यो कुरा चाहिँ बडो गम्भीर विषय हो जस्तो लाग्छ मलाई। हामी आफै हामी आफै स्वास्थ्य कर्मीहरू पनि अलि बढी नै हामी सशङ्कित छौँ कि हामी आफै त्रसित छौँ, हामी भागाभागको स्थिति आइरहेछ। त्यस्तो बेलामा हामीले चाहिँ त्यही त अब यो बुझ्न नसकेको कुरा, हामीले कस्तो खालको व्यवहार हामीले डिस्प्ले गर्नु पर्यो। हामी त रोल मोडल हौ नि त सोसाइटीको लागि होइन। अघि रोल मोडलको कुरा आयो, हामी एक किसिमले हामी सेलिब्रिटीहरू पुरै इन्टरनेसनल नेसनल लेभलमा होला भने हामी आफ्नो कम्युनिटीको लागि, आफ्नो हस्पिटलको लागि, हामीसँग भेट्ने गर्ने मानिसहरूको लागि त हामी पनि सानोतिनो रोल मोडल त हौँ हामी पनि होइन। त्यो भएर हामीले कस्तो खालको हाम्रो प्रस्तुति कस्तो यस्तो अवस्थामा कसरी काम गर्ने भन्ने कुरामा चाहिँ त्यही हो सर। प्रोटोकल बनाउने नै यस्तै अवस्थाको लागि हो होइन। सबै ठाउँमा फलो हुन्छ। हामीले चाहिँ अब हाम्रोमा पोजिटिभ नदेखिएको, मान्छे मरि नहालेको, गण्डी प्रोटेक्सन भनेको भएर हामी अझै पनि यो कुरामा मात्रै सीमित छौँ। तर जब देखिन थाल्छ, जब चाहिँ मान्छेहरू अब मोर्टालिटी हुन थाल्छ हाम्रो सायद त्यति बेला हामी अलि अझै सिरियस हुन्छौँ। प्रोटोकल बनाएको यसैको लागि प्रोटोकल स्ट्रिक्टली फलो हुनैपर्छ। ओपिडीमा बस्दाखेरि पनि होइन, अब हाई रिस्क ग्रुपले पिपी लगाउने, मास्क लगाउने, ग्लोभ्स लगाउने होइन, त्यो सबै गर्नै पर्छ। त्यसको अब काम गर्दिनँ भन्न पाइँदैन। कोभिड हस्पिटल एउटा डेडिकेटेड बनाएर सबै बिरामी त्यहीँ जाने, फिभर देख्ने त्यो रिफर गर्ने, त्यो पनि पोसिबल छैन। त्यही भएर हामी आफै बचेर काम गर्नुपर्छ। त्यसको त कुनै अल्टरनेटिभ छैन। अब भिड बढ्दै गएपछि रिस्क झन् बढ्छ। त्यही भएर प्रिकसन जुन प्रोटोकल मैले अघि नै भने, हाम्रो डिपार्टमेन्ट जस्तै सबै डिपार्टमेन्टको स्पेसली जुन एक्सपोजर हुने डिपार्टमेन्ट छ सबैको प्रोटोकल छ। त्यो यस्तै बेलाको लागि बनाइएको हो र त्यो संसारभरि फलो हुने एउटा युनिभर्सल कुरा हो। हरेक कुरामा हुन्छ। बाहिर हाम्रोमा चाहिँ प्रोटोकल पनि भन्नाले निरजको भनाइ चाहिँ हाम्रो प्रोटोकल छ, तर हामीले त्यो प्रोटोकल जबसम्म कुनै मोर्टालिटी मोर्बिडिटी नभएसम्म हामीले फलो गरिरहेको छैनौँ भन्न खोजेको। बस्नलाई हजुर कसरी बस्ने, कसरी सेफ भएर प्र्याक्टिस गर्ने भनेर प्रोटोकलहरू बनाइएको छ। त्यही फलो गर्नुपर्छ। अब डक्टर कसरी बचेर काम गर्ने यस्तो अवस्थामा भन्ने कुरामा होइन। भन्नाले अहिले प्रोटोकल हुँदै पनि हामीले चाहिँ फलो गरिरहेको छैनौँ। हजुर पक्कै पनि त्यो त हो। भनेपछि हामीले यो सन्देश चाहिँ होइन, अब प्रोटोकल बनेछ, त्यो प्रोटोकललाई चाहिँ स्ट्रिक्टली फलो गर्न पर्छ भन्ने चाहिँ हजुर स्ट्रङ सन्देश। हामी साँच्चीकै हामी डराएका छौँ। हामी चाहिँ कसरी सेफ हुने भन्ने चाहन्छौँ भने चाहिँ प्रोटोकल फलो गर्ने बाहेक अरू त कुनै उपाय देख्दिनँ। बिकज होइन, वी हेभ टु वर्क, वी क्यान नट रन अवे। त्यही त काम गर्ने, तर कसरी बस्ने भन्ने कुराको एउटा मात्रै आन्सर त म त्यही नै देख्छु कि अब एम्पल अमाउन्ट अफ किट भएको भए अर्कै कुरा हुन्थ्यो होइन। हरेक 2 हप्ता या सर्टेन पिरियडमा टेस्ट गर्ने, नेगेटिभ आउँछ कि आउँदैन हेर्ने, काम गर्दै जाने, त्यो हाम्रोमा सम्भवै छैन। हामी चाहिँ अब ओके सकिँदैन। त्यही भएर बचेरै हिँड्न। म एउटा कुरा, एउटा मैले आज सुनेको कुराको चर्चा गरेर
यो विषयमा चाहिँ हामी अर्को मिटिङमा छलफल गर्ने गरेर म यो आजको मिटिङलाई चाहिँ एन्ड गर्छु है त। मैले एकजना ल्याब एक्सपर्टबाट सुनेको के भने जुन अहिले आरडिटी टेस्ट गरिरहेछ गभर्मेन्टले के गरेछ भने आरडिटी नेगेटिभ अथवा नन रियाक्टिभ आएकोहरूलाई चाहिँ कम्युनिटीमा छोडिदिरहेछ कि। उहाँको भनाइ चाहिँ के थियो भने आरडिटी नेगेटिभ आए पनि के अरे सरी मैले मिस्टेक गरेँ, आरडिटी रियाक्टिभ आयो तर उसको चाहिँ पिसिआर नेगेटिभ आयो भने उसलाई चाहिँ कम्युनिटीमा छोडिरहेछ। इज द्याट करेक्ट? मतलब उसलाई चाहिँ आइसोलेसनमा राखेको छैन भन्ने सही हो? ओके। उहाँको धारणा चाहिँ के थियो भने आरडिटी रियाक्टिभ तर कोरोना पोजिटिभ आयो भने पनि त्यो मान्छेलाई चाहिँ कुनै समयमा ब्याकडेटमा कुनै समयमा चाहिँ उसलाई कोरोना पोजिटिभ भएको हुनसक्छ र उसको चाहिँ कन्ट्र्याक्ट त्यति बेलाको त्यो टाइमलाइनमा गएर उसले चाहिँ कोसँग कन्ट्याक्टमा थियो त्यो कन्ट्याक्ट ट्रेसिङ गरेन भने चाहिँ यो एकदमै भयावह अवस्था हुन्छ। यो कुरामा चाहिँ सरकारले सोचेको छैन भन्ने कुरा गर्नुभयो कि। अब यो विषयमा चाहिँ हामीले अझै नेक्स्ट उसमा छलफल गरौँला। छोटोमा यो बुझाइ यसको बारेमा के छ बुझाइ? मलाई त यो सुन्दाखेरि चाहिँ हैन साँच्चै हो कि जस्तो लाग्यो। अब यस्तो आरडिटी टेस्ट भनेको चाहिँ मैले बुझे अनुसार एन्टिबडी टेस्ट हो। अब शरीरमा कतैबाट एन्टिजेन छिरेपछि एन्टिबडी प्रोडक्सन हुन्छ। एन्टिना भाइरस पिसिआर टेस्ट भनेको चाहिँ जेनेटिक टेस्ट हो। त्यो त भाइरसको जेनेटिक टेस्ट हो। त्यो त जुन बेलासम्म भाइरस हुन्छ त्यही बेलासम्म भाइरस गयो भने नि एन्टिबडी त आइरहेको छ नि त। द्याट मिन्स उसलाई पहिला कुनै दिन पोजिटिभ भयो तर उस भाइरस गयो शरीरमा तर एन्टिबडी प्रोडक्सन त छ नि त। भनेको त्यो सकियो तर ऊ चाहिँ हुन सक्छ भन्ने कुरो हो। त्यही पोइन्टमा के उहाँले भनेको कुरा पनि त्यही हो। जस्तै आरडिटी रियाक्टिभ आयो तर पिसिआर नेगेटिभ आयो त्यसलाई चाहिँ कम्युनिटीमा छोड्नु चाहिँ त्यो मतलब ऊ त सेफ नै भयो होइन, उसले अरूलाई सङ्क्रमण नगर्ने अवस्था भयो भन्ने त भयो। तर ब्याक इन टाइम कुनै समय चाहिँ अगाडि ऊ चाहिँ सङ्क्रमित थियो र उसले अरूलाई सारेको हुन सक्ने भन्ने कुरा चाहिँ सरकारले सोचेको छैन भन्ने कुरा गर्नुभयो कि उहाँले। मोर ट्रेसिङ गर्नुपर्छ यस्तो केसमा, अझै मोर ट्रेसिङ गर्ने, उसले कसलाई कन्ट्याक्ट गरेछ कसलाई छोडेछ यो ट्रेसिङ हुनुपर्छ। अब सबै कुरो गर्न गाह्रो पनि होला नि त गभर्मेन्टलाई। ओके, आरडिटी भन्ने एउटा आफैमा कन्ट्रोभर्सियल विषय हो सर। हजुर, त्यसको लागि त एउटा पुरा सेसनै चाहिन्छ हैन? मैले छोटकरीमा भने यो आरडिटी सर खास डाक्टर निरजले भन्नुभएको जस्तै हो, आरडिटी एकदमै कन्ट्रोभर्सियल कुरा हो। अब एउटा त यसको स्पेसिफिसिटी एकदमै कम छ। हजुरको मन्त्रालयकै स्वास्थ्य मन्त्रीको स्वास्थ्य सल्लाहकारले नै पनि हाम्रोमा अलरेडी केही कोरोना भाइरसहरू थिए, त्यसको चाहिँ क्रस रियाक्टिभिटी भएर पनि आरडिटी पोजिटिभ आइरहेछ भन्दै हुनुहुन्छ। त्यसो भन्दै चाहिँ यसको उपादेयता के हो भन्ने पनि एकदमै कन्फ्युजिङ छ। आरडिटी गर्दाखेरि आइजिजी र आइजिएम दुई थरी छ, कुनैमा दुइटै छ। अब आरडिटी पोजिटिभ आयो भने ब्याक इन द टाइम लाइन कहिलेसम्मको चाहिँ ट्रेसिङ गर्ने त, कन्ट्याक्ट ट्रेसिङ? त्यो भनेको त मैले देखेको त खास आरडिटीले हाम्रो प्रायोरिटीहरूलाई चाहिँ मिसलिड गरिरहेछ जस्तो लाग्छ मलाई चाहिँ पर्सनली। मैले देख्दाखेरि आरडिटी टेस्ट गर्दाखेरि चाहिँ त्यसले एकातिर चाहिँ तपाईँको क्रस रियाक्टिभिटी छ भन्ने र भयो, साँच्चीकै हो भने अर्को चाहिँ पहिला अर्को कुनै कोरोनाको पनि त्यसले क्रस रियाक्टिभिटी देखाइरहेछ, मान्छेलाई अनावश्यक त्रास बनाइरहेछ, एउटा कुरा। दोस्रो कुरा चाहिँ तपाईँको आइजिएम पोजिटिभ आयो भने पनि आइजिएमको त्यसको पनि फेरि टाइटर हेर्ने होइन हामीले त। त्यस कारणले के अरे डाक्टर निरजले भर्खरै मेसेज हाल्नुभयो, त्यही हो मैले देखेको। एपिडेमियोलोजिकल पर्पसको निम्ति त्यो खास एपिडेमियोलोजिकल
भनेको सर्वे मास सर्वे कतिजनालाई चाहिँ एन्टिबडी रहेछ भनेर हेर्नलाई काम लाग्ला। अदरवाइज मैले देखेको त आइडिटीको सन्दर्भमा मैले सुरुदेखि अहिलेसम्म नेपालको सन्दर्भमा देखेको चाहिँ यो पैसाको खेल मात्रै हो। यो चाहिँ अफ द रेकर्ड है। ओके, अन द्याट नोट आज हामी यो सेसनलाई एन्ड गरौँ। अब हेरौँ भोलि हामी यो विषयमा छलफल गरेर लेट्स सी। हामी अब फुर्सदमा छौँ, हामीले पनि केही भनौँ न राम्रो उपायहरू ब्रेन स्ट्रम गरेर निकाल्न सक्छौँ भने वाइ नट। हामीले एकअर्काको एक्सपिरियन्सबाट भोलि, किनभने लकडाउन खुलेपछि हामी बस्नु पनि छ, अरूलाई बचाउनु पनि छ, त्यही उद्देश्यले हो। थ्याङ्क यू फर यर पार्टिसिपेसन। विल प्लान टु मिट some in a week or so. Thank you very much. Thank you. Dhanyawad. Thank you so much. Good night.